कृष्ण, बुद्ध, मोहम्मद, जिसस मात्र एक्ला व्यक्ति होइनन् जो पृथ्वीको अँध्यारोमा पिल्पिलाए। तिमी हौ अर्को, म हुँ अर्को, होइन भने हामी हुनुपर्छ। एउटा अङ्कल पिचकारी जस्तो बोकेर आउनुहुन्छ, अर्को अङ्कल दिदीलाई झुटो माया गर्ने बेला। झरीले लफक्क बिजेको पखेटा फटफटाएर आकाश उक्लिरहेको कुहिरो हेर्दै जङ्गलको बेसारो काग लाटा पसेरोसँग चिथोरा चिथोरो हुन्छ। आमा, अझै पनि याद छ मलाई, थिएनन् केही लालच तिम्रो ती स्वच्छ हृदय गगनमा, त्यसैले त मृत्युसँग पनि युद्ध गर्न रोकिएनन् तिम्रा पाउहरू। हिजो मात्रै सपनामा देखिएछ फेरि, हिजो मात्रै सपनामा देखिएछ फेरि, सुन्दरी किलियो पत्राको नाङ्गो शरीर र रातभर स्खलित भएर बस्यो। सपनामा देखिरहन्छ ऊ कोलम्बसको गनाउने मजा, मार्को पोलोको हाते क्यालेन्डर र हिमस्यानको पुरानो वालेट, र बरबराइरहन्छ मध्यरातमै स्टालिनको पहिलो आलेखबारे, भिन्जीको कुची र चित्रहरूबारे, भयादेवको अद्भुत खप्परबारे, ओलिभरको ऐतिहासिक लट्ठीबारे। र हरेक सडक र गल्लीहरूमा सलबलाउँदैछन् शुक्राणुहरू, र तिनीहरू नारा लगाउँदैछन् घरि जिन्दाबादका, घरि मुर्दाबादका, घरि जिन्दाबादका, घरि मुर्दाबादका। दक्षिणको अध्या खेतमा पाकिरहेको दुःखको अंश, सालघारीको उदास प्रेमी जस्तो आफ्नो मान्छेले गाउने बिरही सुस्केर लेखेर कहिल्यै नसकिने समयको हाँगामा झिको जीवनको गीत। खै के सम्झेर सुनेपछि देशको खबर बरु उतै फलाउँछु ठानेर सपनाको अम्लाडी रित्तै फर्किआएका छ, रित्तै फर्किआए। दौलत भनेको त मेको बाँसको पात मडीको सिटको थोपा मात्रै पो सम्झे कि या सम्झे छोराले लेखी पठाएको गुनासोको लामो फेरिस्ता, या सम्झे माइतीको मायाले जीवनभर माइतीमै बुढी कन्या बसेको चेलीको पीर सम्झे कि खै के सम्झे सुनेपछि देशको खबर बरु उतै फलाउँछु ठानेर सपनाको अम्लाडी रित्तै फर्किआएका छ, रित्तै फर्किए। नमस्ते, म उत्तम लिम्बू धनकुटाबाट। मैले वाचन गर्ने कविताको नाम हो मुलुक कहिले फर्किन्छ सुने। यो सानो कविताको अंश वाचन गरेर यहाँहरूलाई मतिर ध्यान केन्द्रित गर्न चाहे। कविताको नाम मुलुक कहिले फर्किन्छ सुने। आफैले बनाइ छुन हिँडेको घुङ्गरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। आफैले बनाइ छुन हिँडेको घुङ्गरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। आमालाई त चाहिएको छ देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर। मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। देशभन्दा ठुलो को हुन सक्छ, माटोभन्दा माथि को हुन सक्छ, तर याद छ कि छैन त हिँड्ने बेला बाँकी छोरीको न्याय माग्न हल्लिरहेको कालो झन्डा, चिसाङ खोलाको सुक्खा बगरमा कहिल्यै नसुक्ने आमाको अमिलो आँसुको जिमा, सेतीको खोज्दै गहिरो गहिरो बाबुको आँखाको गह, गाउँको माटोमा धुलो खिलिरहेको घामको गरिलो मुस्कान, अचेल हल्लिएको पानीमा देखिएको पन्यालो छाया जस्तो, अथवा भनौँ निन्द्रा बिच्किएको रातमा देखिएको मधुरो सपना जस्तो। कोही बेला डढेलो लाग्दै गरेको घर जस्तो देखिन्छ देश, कोही बेला सिंहले चिथर्दै गरेको बदे जस्तो देखिन्छ देश। सम्झी यदि कुनै दिन ग्लोबबाटै हरायो भने हाम्रो देशको हुलिया, सम्झी यदि कुनै दिन ग्रहबाटै मेट्यो भने हाम्रो देशको नाम, त कुन माटोमा भिर आफ्नो कतको उचाइ खोज्छस्। माथि उल्लेखित कुरा जस्तै देशको कमजोर करमको कस्तो खबर लेखेर पठाइदियो कलाई। केही सम्झेर पनि सबै बिर्से जस्तो देश कसरी बिर्सन सकिन्छ। देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई बचाएको छ। धन्यवाद। म दिपा मङ्गराजी स्पन्दन सुनसरी चौताराबाट चिसो हावाको सिरेटोसँगै पश्चिम रोल्पामा आएर मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ भागीरथीको आत्मा बोल्दैछु बाँकी कविताबाट। अहिले मेरो सेहेर आत्माले सुन्दैछ, देख्दैछ म अखबारमा खुब छाएको छु। कवि र कलाकारको गीत र कविता भएको छु, कसैको लागि कमाउने उचित मौका भएको छु। चिया गफमा
चियाभन्दा ज्यादा म तातिएको छु। बालाई भर्खर गुमाएको पीडामा अर्को पीडा म भएकी मेरी आमाले कसरी मन थाम्दिहुन्। आफ्नो दिदी बहिनी चटक्कै भुलेर मलाई लुस्ने हत्यारा यही वारपर खुले आम छन्। राज्य अपराधी खोजेको अभिनय हेर्दै राजनीतिको भागभण्डमा आफै छेदविछेद छन्। डर लाग्दैछ मेरो आमाले नि कानुन किन्न नसक्ने हो कि? यदि त्यस्तै भए चारबारी बन्दगीमा लगाइदिनु। आमा तिमीले लगाएको माखा मुन्द्रो जे जति छ ज्वेलरीमा लगेर बेचिदिनु। बाघको नासुदापमा सजिएको खुकुरी र कत्ती कुनै हतियारवालालाई जिम्मा बिक्री गरिदिनु। कुनै दिन त्यही हतियारले अपराधी वध भएको खबर रेडियोले बजाओस्। अस्ति तिहारमा दाजुभाइले दिएको दक्षिणा टुबेलको ग्यास पेपर किनौँला भनेर दिल्लीबाट ठुले दाइले पठाइदिएको ब्यागमा जतक साथ राखेकी छु। जबकि न्यायलाई खत गर्न परे त्यो दक्षिणा थैथाप होस्। गरिबीको कारण अर्को निराशा घरमा नभित्रियोस्। रोएर बिलौना गाएर निर्मला खातुन नेहापुन खै कसले न्याय पाएर। आमा काका तिमीहरूले पनि त न्यायलाई खत गर्नै पर्ने होला। आमा काका तिमीहरूले पनि त न्यायलाई खत गर्नै पर्ने होला। रहन त मेरो बलात्कारी मेरो हत्यारा कुनै चोक बजार र गल्लीमा युद्ध जिते चाहिँ छाती खोलेर हिँडिरहेका छन्। आमा काका तिमीहरूले पनि त न्यायलाई खरिद गर्नै पर्ने होला। रहन त मेरो बलात्कारी मेरो हत्यारा कुनै चोक कुनै बजारमा कुनै युद्ध जिते चाहिँ छाती खोलेर हिँडिरहेका छन्। धन्यवाद। नमस्ते रोल्पा। सर्वप्रथम त म आयोजक परिवारप्रति हृदयदेखि नै आभारी छु यो मौकाका लागि। उपस्थित सबैजनामा मेरो नमन। अब मैले सुनाउने कविताको नाम हो छर्छु आफ्नै बिहानी। मेरो कविता यसरी सुरु हुन्छ। आफ्नो पहिचान गुमेकोमा म थकित छु गलित छु। आफ्नो पहिचान गुमेकोमा म थकित छु गलित छु। अब बाँच्नु छैन मलाई राज्यले जबरजस्ती अयोग्य छापामार भनी भिराइदिएको पहिचानमा। अब बाँच्नु छैन मलाई राज्यले जबरजस्ती अयोग्य छापामार भनी भिराइदिएको पहिचानमा। अब बाँचिन्न बरु बाँचिन्छ पहिचानविहीन जिन्दगी नै। लडिन्छ आफूसँगै जिन्दगीको युद्ध। देशको युद्ध त कति लडियो देशको युद्ध त कति लडियो। बोकियो बन्दुकको कोदाली अक्षरको होइन गर्न सिकाइयो बन्दुकबाटै खेती गर्ने क्रममा काटिए हात र गोडा। बजाउन लगाइयो बम र बारुदको धुन गुमे कैयौँको श्रवण शक्ति र पनि गुन्जिरहन्छ त्यो चित्कार र रौडिरहन्छ आजसम्म पनि। आफू युद्धमा दौडिएको भन्दा ज्यादा अतीतको सम्झना। जुन दिन देशमा बगेको थियो रगतका राता खोला। रगतसँगै बगेको थियो सिर्दोको रातो रङ। बगेका थिए आँसुका भेल र फैलिएको थियो देशलाई नै बेर्न पुग्ने गरी सेतो फरिया। अनि बनिदियो सधैँका लागि कालो दिन। छर्छु अब आफ्नै सुनौलो बिहानी। कोर्छु आफै अब कर्मको रेखा। लगाउँछु जिन्दगीको क्यानभास। साबित गर्नु छ मलाई अयोग्य म कि राज्य। धन्यवाद। पहाडहरूको सङ्गत। पहाडको चुचुरोमा बसेर पल्टाइरहेछु आफ्नै जिन्दगीका पानाहरू। पहाडको चुचुरोमा बसेर पल्टाइरहेछु आफ्नै जिन्दगीका पानाहरू। एसएलसी सर्टिफिकेट हातमा परेको रात
कुनै नमिठो निद्राले चिमोटिएर म लखेटिएथे गाउँबाट। दुनियाँले खै के आदत सिकाए थियो महुली पर्खालभित्र सहरको। दुनियाँले खै के आदत सिकाए थियो महुली पर्खालहरूभित्र सहरको। तर विश्वविद्यालयका भित्ताहरूले जिन्दगी लेख्न सकेनन् मेरो चेतनाको पानामा। सर्टिफिकेटको झोलाले नमस्ते गर्न सिवाय, सर्टिफिकेटको झोलाले नमस्ते गर्न बाहेक केही नसिकाएपछि पहाडको चुचुरोमा बसेर हेरिरहेछु पहाडका महान सिर्जनाहरू। यतै छन् आफूलाई बिर्सेर गाउँ गाइरहने नदीहरू, हिँड्ने दौड्ने लय सिकाउने पृथ्वीका नसा धुले बुढेटाहरू, जिन्दगीका महान गुरु धैर्यताको पाठ पढाउने ढुङ्गा र ठेसहरू। गीता मर्म बुझे जस्तो बसेर जरै काट्दा पनि पसिना र दुःख बुझ्ने पिपल बोट। आफ्नै नियतिले चोइटिँदै खस्नु पनि कतै पुग्नु हो बोल्ने झरनाहरू। यी सबैको महान सर्जक यो पहाड, जसलाई झरीले बेसरी पिट्छ भत्किन्छ र पनि बिर्सन्न हरियो हाँस्न। घामको प्रेमले जल्छ, नाङ्गै बन्छ र बसन्त जन्माउँछ। सहरले सबलाई ढोग्न सिकायो, बस पहाड नहो यस्तो एउटा जसले आफ्नै टाउकोमा टेक्न लगाएर पनि आफूभन्दा अग्लो बनाउँछ। धन्यवाद। छोरा जन्माउन कहाँ सजिलो छ। मलाई अङ्गालोमा बेरेर लामो सास फेरि मागी भाउजू। सायदै यति मायाले पहिलो पटक कसैलाई छोएको। दाइ अर्कैसँग लागेपछि वैसैमा उजाडिएको कि एक साँझमा अचानक कान्छीबाट माइली भन्न पुग्यो। फुलको दीपक जन्माउने लाम्बा आफूलाई टुक्राउँदा ठुली भाउजू बितेपछि फेरि छोरा जन्माउन लायक बनेर आएकी हुन्। भव्य आडम्बरभित्र हरेक चौथो महिना सुन्ने हुन्थ्यो। एकपटक, दुईपटक, तीन चार, एकपटक, दुईपटक, तीन चार अनि कैयौँ पटक छोरा जन्माउन कहाँ छ। दाइ कहिल्यै खुसी भएनन्। जिउँदाको साथ होइन, मरेपछिको दागबत्ती दिने फुल दीपक ल्याउनलाई पद प्रतिष्ठा उमेर सोच पढाइ व्यवहार केहीले रोक्दो रहेनछ। नदेख्दो रहेछ हरेक पटक भत्किएको आमाको मन, न महसुस गर्दो रहेछ रित्तिएको पाठीको। ती निशब्द आँखाले भन्दै थिए तिमी अर्को माइली नबन्नु है, बरु विद्रोह गर तर हरेक चौथो महिना भिडियो एक्सरेको 5,000, कोख रित्ताउनलाई 45,000, चुपचाप मुठीमा नच्याप्नु है, बरु विद्रोह गर। रित्तिएको मन र मातृत्व बोकेर फेरि त्यही साँझ छोरा जन्माउने एक मुठी प्रिय नथाप्नु है, बरु विद्रोह गर। धन्यवाद। बिजुलीको खम्बा। म खम्बा भएर ठडिएको छु वर्षौँदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तो भएर। मैले कुन व्यवस्थाबाट गुज्रिन? राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। मैले के भोगिन? उडी बतास, असिना पानी, भूकम्प, बाढी पहिरो। मैले के देखिन? बलात्कार, चोरी डकैती, हत्या, इन्काउन्टर। म खम्बा भएर ठडिएको छु
वर्षौँदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तै भएर बोकिरहेछु यो देशको भारी दशकौँदेखि बोकिरहेको छु यो देशको भारी दशकौँदेखि करेन्ट, टेलिफोन, केबुल र इन्टरनेटका तारहरू। म न कहिले आराम गर्छु, म न कहिले बिदा लिन्छु। म खम्बा भएर ठडिएको छु वर्षौँदेखि यो सहरमा इतिहासको स्तम्भ जस्तो भएर। कैयौँचोटि कुकुरको मूत्रदानले स्नान गरिसके, कैयौँचोटि कुकुरको मूत्रदानले स्नान गरिसके, खकार पान गुटखाले रङ्गिसके, छाडा चौपयाले ढाड कनाउने खम्बा हुँ। अब म ठेक्न सक्दिनँ थप भार, अब म ठेक्न सक्दिनँ थप भार। वृद्ध भएको छु, कुप्री परेको छु, रोगी भएको छु। सायद म ढल्छु कुनै समय, सायद म ढल्छु कुनै समय। म ढल्दा सायद मसँगै कयौँ जीवनको जीवन ढल्छ, मसित उनीहरूका खम्बा ढल्छन्। धन्यवाद। जनयुद्धको जन्मभूमिमा आएर अहिले विभिन्न घटनाहरू घटिरहेको अवस्था पनि छ यो भूमिमा। म मेरै वर्गको आवाज लिएर आएको छु। कविताको शीर्षक छ आवाज। त्यो गोरेटो बाटैबाट आउँदै गरेको मान्छे माझ घरको कान्छो दमाई हो। त्यो गोरेटो बाटैबाट आउँदै गरेको मान्छे माझ घरको कान्छो दमाई हो, जसको माइलो छोरालाई प्रेम गरेकै अभियोगमा कुटेरै मारिदियो र खसालिदियो कसैले नदेख्ने गरी फेरि नदीको पुलबाट। मर्नु अघि मात्रै कयौँ पटक त्यसले तिनैको घरमा गएर सिलाइदिएको थियो चौबन्दी चोलो र फल्स हालिदिएको थियो रातो साडीमा। मर्नु अगाडिसम्म उसले छोपिदिएको थियो विष्ट विष्टिनीहरूको लाज र चिटिक्क बनाइदिएको थियो कुरूप मान्छेको नाङ्गो आवरण। लुगा सिलाउँदा सिलाउँदै प्रेम गर्यो, आँगनमा सनाई बजाउँदा बजाउँदै प्रेम गर्न थालिन् तिम्री कान्छी छोरीले माझ घरको कान्छो दमाईको छोरीलाई। त्यसै गरी उस्तै शैलीमा तिमीले लगाउने टोपी मिसिनले खुड्दा खुड्दै तिम्रै छोरीलाई मन पराइदिए। सर्टको टाँक चुडिएको बहाना बनाएर मलाई खोज्दै तिम्री छोरी पटक पटक मेरो घर आएकी छिन्। मेरो र तिम्रो रगतको रङ रातै देखेपछि म अछुत हुँ भन्ने लागेन र प्रेम गरेको हुँ। मैले रुबीको ब्लाउज तुर्पाई गर्दा गर्दै खै कतिखेर तिम्रो छोरीसँग माया बसिसकेछ पत्तै भएन। यदि मैले गरेको प्रेममा अपराध देख्नुहुन्छ भने मलाई यो कथित समाजबाट बहिष्कार गर्नै चाहनुहुन्छ भने मेरो लासलाई हदैसम्मको कारवाही गरियोस् र मेरो खरानीलाई जेलमा कुचियोस्। यो गणतन्त्रवादी कहलिएको देशमा यो गणतन्त्रवादी कहलिएको देशमा कान्छो दमाईका सन्ततिले दमन अझै कतिसम्म सहनुपर्ने हो, पीडा अझै कतिसम्म भोग्नुपर्ने हो। ए भिष्ट मलाई यो पनि जान्न मन छ कि अछुत हुनुको सजायमा अझै कतिपल्ट दिनुपर्छ कान्छो दमाईले छोराको चित्तामा दाग भर्नु। धन्यवाद। कविताको शीर्षक छ अदनग्न सगरमाथा। बजार खस्केकी, उमेर धस्केकी, नामी चलचित्र नगरेकी दामी नायिका झैँ अदनग्न मुद्रामा प्रस्तुत छे सगरमाथा, पुनः सफल एवं हिट हुने अभिलाषा पालेर। बजार खस्केकी, उमेर धस्केकी, नामी चलचित्र नगरेकी दामी नायिका झैँ अर्धनग्न मुद्रामा प्रस्तुत छे सगरमाथा, पुनः सफल एवं हिट हुने अभिलाषा पालेर। मान्छेका मनका किराहरूको हिसाब किताब राखी हिँड्ने हिट निर्माता निर्देशक जस्तो सूर्य खिचेर श्लील क्यामेराले धरतीका पर्दामा छर्दैछ हिलाम्य कामुक किरणहरू। मान्छेका मनका किराहरूको हिसाब किताब राखी हिँड्ने हिट निर्माता निर्देशक जस्तो सूर्य खिचेर श्लील क्यामेराले धरतीका पर्दामा छर्दैछ हिलाम्य कामुक किरणहरू। मनोरञ्जनमा आश्रित छन् तमाम आँखाहरू, गतिमान छन् केवल छविरहित छायाहरू। कलहमा मस्त छन् कवित्व कलमी गरिएका कैयन कायाहरू। मनोरञ्जनमा आश्रित छन् तमाम आँखाहरू, गतिमान छन् केवल छविरहित छायाहरू। कलहमा मस्त छन् कवित्व कलमी गरिएका कैयन कायाहरू। उन्मुक्त लिङ्ग झै थन्किएका छन् धरहरा मिनार टावरहरू। हस्तमैथुनमा अनुरक्त छन् सहरहरू।
उन्मत्त लिङ्ग झै थन्किएका छन् धरारा मिना टावरहरू, हस्तमैथुनमा अनुरक्त छन् सहरहरू र हरेक सडक र गल्लीहरूमा सलबलाउँदैछन् शुक्राणुहरू र तिनीहरू नारा लगाउँदैछन् घरि जिन्दाबादका, घरि मुर्दाबादका, घरि जिन्दाबादका, घरि मुर्दाबादका। धन्यवाद। धन्यवाद दिलीप। मेरो कविताको शीर्षक छ बिम्बो परिवर्तन गर कवि हो। रोल्पामा आएर फेरि बिम्ब परिवर्तन गर भन्दाखेरि अर्को अर्थ लाग्न सक्छ लाग्दैन होइन? ठिकै छ, मैले कविता सुरु गरेँ। सिसिफस मात्र एक्लो व्यक्ति होइन जसले पहाडको टाकुरामा ढुङ्गा अड्याउन सकेन। सिसिफस मात्र एक्लो व्यक्ति होइन जसले पहाडका टाकुरामा ढुङ्गा अड्याउन सकेन। म हुँ अर्को सिसिफस, होइन भने म हुनुपर्छ। पर्मिथस मात्र एक्लो व्यक्ति होइन जसले स्वर्गबाट आगो चोरी ल्यायो। तिमी पनि हौ अर्को पर्मिथस, होइन भने तिमी हुनुपर्छ। कृष्ण, बुद्ध, मोहम्मद, जिसस मात्र एक्ला व्यक्ति होइनन् जो पृथ्वीको अँध्यारोमा पिलपिलाए। तिमी हौ अर्को, म हुँ अर्को, होइन भने हामी हुनुपर्छ। स्वरमा राम्रो कोइली कसले लेखेको? स्वरमा राम्रो कोइली कसले लेखेको? खोज र च्यात ती हरफहरू र नयाँ अक्षरमा लेख कागको काका। काग कराएको तिमीलाई कठोर लाग्छ भने तिमी यो हदसम्म मुलायम बन कि कागको कठोर आवाजमा पनि तिमी जीवन्तता देख्न सक। अन्यथा कोइली बारे मात्रै कविता लेख्न तिमीलाई कुनै अधिकार छैन। लाली गुराँस बारे कविता लेख तर तिउरी बारे कवितै लेख्दिन भन्न तिमी पाउँदैनौ। गाई पूजा गर तर गाईको मासु खाने बारे कविता लेख्दिन भन्न तिमी पाउँदैनौ। लेख तिमी गङ्गा र यमुना संरक्षणका कविताहरू तर यी नदीहरू मानव हुन् भनेर तिमी सत्ताको भाषा बोल्न पाउँदैनौ। लेख तिमी विरूपाक्ष बारे कविता तर आमाले दिशा धोइरहँदा सन्चो मानिरहेको बालक बारे पनि तिमीले कविता लेख्नुपर्छ। तर तिमी लेख्दैनौ। तिमी त्यही लेख्छौ जो तिमीलाई लेखाइन्छ। मैले थाहा पाइसकेँ तिम्रो देश महान छ। मैले थाहा पाइसकेँ तिम्रो देश महान छ, भलै देश महान हिसाबमा जक्डिरहोस्। तिम्रो आमा महान छिन्, चाहे उनी जीवनभर दासी भइरहन्। तिम्रो प्रधानमन्त्री बाठो छ, चाहे ऊ तिमीलाई नै पङ्गु बनाइरहोस्। तिम्रो प्रेमिकाको छाती हिमाल जस्तै छ, चाहे तिम्रा कविताकै कारण उसले आफ्नो छाती छोप्दै हिँड्न परोस्। मैले थाहा पाइसकेँ तिमीले लेखिदिएर हिमालहरू अघिएका हुन्, तिमीले लेखिदिएर नदीहरू बगेका हुन्, तिमीले लेखिदिएर चराहरू उडिरहेका हुन्। तिमीले लेख्दैन थियौ भने सुश्रीकिरा पुतली नै बन्थेन। अब त पुग्यो, अलि हुने कुरा लेख न यार। मलाई थाहा छ आकाश होइन, तिम्रो आमाको मजत्रो हो, भरियाको नाम्लो हो, किसानको थाप्लो हो। बादल होइन, तिम्रो जिन्दगी हो, तिम्रो भविष्य हो, तिम्रो सपना हो। यार कति दुःख बेसाउँछौ। यदि यति दुखी नै छौ भने छोड कविता लेख्न, बन्दुक समाऊ, सत्ता अठ्याउ र मौज गर। तिमीलाई जे हो त्यो त्यही लेख्न कसले रोकेको छ? नचाहिँदा अलङ्कार र एकै बिम्ब लेख्न कसले आँट दिइरहेको छ? सगरमाथा नचढिकन सगरमाथाबारे तिम्रो यो आत्मगौरव किन? तिमीले भनेर हुन्छ देखाऊ कुन गुलाब हो जसलाई तिमीलाई काँडाले घोच्दैन। देखाऊ कुन क्षितिज हो जो तिम्रो प्रेसीको ओठ जस्तै रातो छ। देखाऊ कुन खहरे हो जसलाई चढ्दा तिम्रा बाउ पछारिएनन्। कहिले बुझ्छौ उदाउँदो सूर्यबारे लेख्नु भनेको पृथ्वीको अर्को धरातल अँध्यारो छ भन्नु हो। कहिले बुझ्छौ उदाउँदो सूर्यबारे लेख्नु भनेको पृथ्वीको अर्को धरातल अँध्यारो छ भन्नु हो। म मान्दिनँ सगरमाथाको चुचुरो भन्दा अग्लो अर्को त केही पनि छैन। म मान्दिनँ बुद्ध भन्दा अहिंसा नचाहने व्यक्ति अर्को कोही नै छैन। एउटा बिम्बलाई कति पटक लेख्छौ? एउटै सन्दर्भ स्रोतलाई कति पटक खोतल्छौ? एउटै निष्कर्षमा कति पटक पुग्छौ? पुग घर गाउँ, सहर बजार, डुल देश देशाभर, जङ्गल खोज, समुद्र गुफा सुन। कागको पनि काका, सारौँको पनि सल्याङ बल्याङ, छामी हेर खरानीको पनि तातोपन, चिप्ले किराको पनि खस्रोपन। तिमी कवि हौ भने मूर्ख बन्न पाउने छैनौ र यदि मूर्खै नै चाहन्छौ भने मूर्खको परिभाषा किन ल्याकत राख। अन्यथा एकै भाष्यमा कविता नलेख कवि हो, अन्यथा एकै बिम्बमा कविता नलेख कवि हो। बस, थ्याङ्क यू। त्यही भएको हुनाले प्रेम त कविताहरू अलिकति लेख्न सकिएन। क्रान्तिको भुमरीमा थियो, रोल्पाले सल्काएको आगो काभ्रेमा डढेलो लाग्दै थियो। त्यतिखेर म डब्लुटी भएर क्रान्तिमा लागेँ। अहिले पार्टी र सत्ताप्रति मेरो केही असन्तुष्टि र केही नाराहरू छन्, म त्यही सुनाउन गइराखेको छु। मेरो कविताको शीर्षक छ लाल सलाम। यात्राको दोबाटोमा छुट्टिनु अघि फेरि भेटिने नभेटिने अन्यलता चिरेर गरिने दर्बिलो मुट्यो लाल सलाम। मोर्चामा ढल्दै गरेको योद्धाले बाँकी क्रान्ति सयात्रीको काखमा थमाउँदै
बोल्ने अन्तिम शब्द हो लाल सलाम। लाल सलाम बन्दी कमरेडहरूले हिरासत भित्रैबाट गरिने क्रान्तिप्रतिको दृढ अठोट हो। दुश्मनको चौघेरा भित्रैबाट बोलिने न्यायप्रेमी भाषा, अभावबाट सङ्कलित सङ्कल्प, जितबाट साटिने खुसी, छिरिजमा देखिने नौलो बिहानी। लाल सलाम वर्गीय मायाले बाँधिने क्रान्तिको रातो डोरी, अनिश्चित पाइला चालिरहने उत्प्रेरणा, कमान्डरको कासनसँगै बच्चालाको बङ्गर भित्रबाट गर्जिने एउटै स्वर लाल सलाम। लाल सलाम क्रान्तिलाई अल्पत्र छाडेर सत्ताको भङ्गालोमा रमाउँदै बस्ने दलालहरूले बोल्ने भाषा हुँदै होइन, पटक्कै होइन। कायरहरूको चाप्लुसी, ख्रुश्चोवी चेतना र देङ स्याओको देन जस्तै पुँजीवादको उन्माद कसरी हुन सक्छ? यो मोडिफाइड कम्युनिजमको कसरी हुन सक्छ? यो मोडिफाइड कम्युनिजमले बोल्ने स्खलित भाषा, उग्रपन्थीको उन्मादमा उम्लेको अघोषित आतङ्कवाद जस्तो। यो त हो चि मिनको खाली कुर्कुच्चाले बोल्ने भाषा, मण्डेलाको कालो छालामा चम्केको चमक, क्यास्ट्रोको आँखाले देख्ने सत्य, गोर्कीको कलमले लेख्ने इतिहास, चेको विश्वविख्यात सपना हो। लाल सलाम तिमीले गर्ने जस्तो ढोगी नमस्ते हुँदै होइन। हो लाल सलाम तिमीले गर्ने जस्तो ढोगी नमस्ते हुँदै होइन। लाल सलाम योद्धाको ओठबाट उब्जेको विद्रोह, शून्यता चिरेको चेतना, सत्ताको पिठबाट निस्केको भयङ्कर आवाज, दमनको दराले पैदावार विस्फोट, उन्मुक्तिको अग्रामी निरन्तर लामो यात्रा। लाल सलाम एक मुट्ठी, एक खुल्ला आकाश, एक उद्देश्य जनवादको, एक सपना साम्यवाद। अर्को मैले थोरै जोडेँ। म तामाङ परिवारबाट एउटा तामसालिङ भन्ने शीर्षकमा मेरो कविता छ। मैले लाल सलाम सकाएँ। क्रान्तिप्रतिको एउटा विद्वेष, भर्खरै मात्र सुप्रिमोले आफ्नै टाउकोमा आगो जोस्छु भन्ने महाधिवेशनको एउटा क्यान्डिन उहाँको चाहिँ उद्घोष, त्यही भएर मैले लाल सलाम कविता उहाँहरूप्रति इङ्गित गरेर सुनाएँ। अर्को छ मेरो तामसालिङप्रति छ। तामसालिङ हाम्रो सपना हो। मैले हाम्रा यहाँका चाहिँ गाउँपालिका अध्यक्षज्यूलाई पनि मगरातको सपना विषयमा प्रश्न सोध्न चाहन्थेँ, त्यो भूमिका भएन। मेरो कविताको शीर्षक छ तामसालिङ। ओ च्याङ्बा बरु फ्याँकिदिउँ है त्यो वर्दीविहीन वामपन्थी विचार, कलङ्कित कम्युनिस्ट चेतना, परको पहिचान। ओ च्याङ्बा बरु फ्याँकिदिउँ है त्यो वर्दीविहीन वामपन्थी विचार, कलङ्कित कम्युनिस्ट चेतना, परको पहिचान। तामझाम मात्रै गर्ने तामसालिङ, तामझाम मात्रै गर्ने तामसालिङ, कति बस्नु हौ जालजेलमा मात्र रुमलिने जिन्दगी बोकेर। फर्किँदैन है अब त्यो मरेको तामसालिङ, मारेको तामसालिङ, माया मारिदेऊ हे बरु हिजो मिलिसियाले फुटाएका घ्याम्बोका टुक्रा जोडौँ, पोङको अस्तित्व खोजौँ, चेतनाको मार्च बनाऊ, हाम्रै बुद्धि र गिदीको जाँड हालौँ, भोट हालेर जिताएको यिनै हात बालौँ, पाखुरा सल्काउँ, उमालौँ है फोसीमा सभ्यताकै कालो कट, जम्मा पारौँ सौकुभित्र रुद्र पाखरिङ र दिलमाका रगतहरू, पिउँ घटघटी अनि मात्यौँ है बेसरी, उतानटाङ लाएर सुतौँ, कहिल्यै नबिउजिउने गरी सुतौँ, कहिल्यै सुत्नु नपर्ने गरी निदाउँ, किनकि तामसालिङमा आगो जोस्ने पहिलो हात हाम्रो आफ्नै हो। धन्यवाद। चिसा हिउँदका बर्फिला दिनहरू कछुवा गतिमा गस्रिरहेछन् समयको किनारै किनार। आँखाहरू छन् रित्ता कुडी नथाकेका मूल बाटाहरूमा र उभिएका छन् बिति जाने वर्षहरू थबाङका डाँडामाथि। बाँधेर काँधमा जुवा तानिरहेकै छन् दुःखको हलो, समयका हल गोरु लिएर सिसौका रुख जस्ता खुट्टा, सिकिरहेकै छन् स्कुले नानी बाबु परिवर्तनका कखरा। रोपेर खुसी सपनाको खेतबारीमा फस्टाउन खोजिरहेकै छन् मान्छेहरू उही जिन्दगानी। अहिले पनि कुदिरहेछ रोल्पा जेलबाङका भन्ज्याङ र थुम्काहरूमा, र म छु एक्लो उनीहरूलाई पर्खिरहेको। साँच्चै कति लाग्ला समय आगो लिन गएकाहरूलाई फर्किएर यहाँ आइपुग्न। मौन जुलुसमा जागराम सुतेको छ एउटा निरस रात, अदम्य साहसमा बाँचेको छ अर्को अपरिमार्जित इतिहास। विद्रोही आँखामा विगत अन्दाज गरिरहेछ एक छापामार योद्धा। उनीहरूसँग नै थियो क्रूर विपनाले निर्निमेष पछ्याइरहेको सपना, शान्त खोलाले विद्रोहमा बगाइरहेको सङ्गीत, क्रान्तिले खदेरीको बेला सल्काइरहेको ज्वाला।
वर्षाले धरतीमा थोपा थोपा खसाइरहेको अमृत। हिजो आज म केवल एउटै चिन्तामा छु, आगो लिन गएकाहरू आगो भएर आगोसँगै फर्किएलान् या उतै निभिजालान्। धन्यवाद। गाजा खानलाई गाजा महसुस मतलब थाहा पाउनलाई चाहिँ महसुस गर्नुपर्छ अरे क्या। कहिले कहिले महसुस भएको थियो कि यो चिजहरू, अनि लेखेँ मैले त्यसलाई। रोल्पामा आएर गाजा खाएको छैन भन्यो भने त मार्ला नि रोल्पाले फेरि है। मेरी मरियाना है, मेरी मरियाना, तिमीलाई मायाले छोएर हरेक पत्रलाई महसुस गर्दा म भन्न सक्छु कसरी मताउँछ तिम्रो सुगन्धले। तिमीलाई मायाले छोएर हरेक पत्रलाई महसुस गर्दा म भन्न सक्छु कसरी मताउँछ तिम्रो सुगन्धले। छुवाएर यी ओठलाई एक सरको तिम्रो मायाले, छुवाएर यी ओठलाई एक सरको तिम्रो मायाले मुटुसम्मको कम्फर्ट म बताउँछु कति हल्लाउँछ मलाई। छुवाएर यी ओठलाई एक सरको तिम्रो मायाले मुटुसम्मको कम्फर्ट म बताउँछु कति हल्लाउँछ मलाई। तिम्रो स्पर्शमा खुल्ला आँखाले सपना देख्दै, तिम्रो स्पर्शमा खुल्ला आँखाले सपना देख्दै भरेर आफैभित्र तिमीलाई म जिदिन सक्छु। तिम्रो स्पन्दनमा एक्लासको यो जिन्दगी चुमेर औँलाहरूले नचाएर हत्केलामा, चुमेर औँलाहरूले नचाएर हत्केलामा जल्दै गर्दा तिमी यी ओठमा तिमीसँगको समागमले धरातलभन्दा पर स्खलित हुँदै गर्दा सक्दिनँ भन्न यो कस्तो थियो तिमीसँगको चरम उत्सर्ग। प्रिय, मेरी प्रिय मरियाना। थ्याङ्क यू। यो चाहिँ अब मात्र केही साथीहरू हुनुहुन्छ, त्यसपछि हाम्रो नाटकका साथीहरू पनि एकदम तयारी अवस्थामा हुन्छ, गिटारहरू सामानहरू लालटिनहरू लिएर एकदम वरपर रेडी अवस्थामा हुनुहुन्छ। त्यसपछि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। यति बेला म कवि युग सर्वनामले आफ्नो कविता वाचन गरिदिन हार्दिक अनुरोध गरेँ। धन्यवाद। यो माइक्रोफोन स्टेज भन्न बित्तिकै बराङ जागिहाल्छ भित्रबाट, यो कम्पन त्यहीको कम्पन हो। म कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ खोलाको गीत। अङ्गालोमा जुन र सिरानीमा घाम राखेर निदाइरहेको एक युग पुरुष, खै के सन्नाटाले बिउझायो उसलाई, आज खोलाको गीत बनेर बगिरहेछ बगरै भरे। धन्यवाद। छोटो मिठो मेटाफर बडो बिम्ब छोडेर जानुभयो एकजीले। त्यस्तै म कवि समृद्धि नेपाललाई मैले कविता वाचनको लागि अनुरोध गरेँ। उहाँ एकदम कलाकार साथी पनि हुनुहुन्छ, राम्रो थिएटर आर्टिस्ट पनि हुनुहुन्छ उहाँ, तर मैले उहाँलाई कविता वाचनको लागि अनुरोध गरेँ। उहाँ काठमाडौँबाट हाम्रो लागि भनेर आउनुभएको छ। सबैलाई नमस्ते। नमस्ते। नमस्कार। मेरो कविताको शीर्षक छ हाम्रो देश बोल्छ। आलो चोक्टा चोक्टा मासुबाट रगत चुहिन बिस्तारै छोड्छ घाउ आलै भइरहेको बेला। छाउरा निलो आकाश हरियो बारी अनि रातो झन्डा फरफराइरहन्छ छाउरा दुध नपाएर कुही रोइरहेको बेला। कुखुरालाई झम्टेर झोल भुटुना लेदो तयार भयो पेट अमन भएको बेला। बाँझो खोइ अब के हुन्छ रे भन्थे बाटो बाटोमा। आमा मकै गोड्छिन्, बहिनी मल छर्छिन्, पल्लो घरको आन्टीको खेत बाँझै भएको बेला। अङ्कल एउटा अङ्कल पिचकारी जस्तो बोकेर आउनुहुन्छ, अर्को अङ्कल दिदीलाई झुटो माया गर्ने बेला। महाभारत भित्ते पात्रो समयको चक्रसँगै पल्टिरहन्छ, सञ्जयको महाभारत झल्किरहन्छ, अनि म कविता भनिरहेछु हिजो अस्तिको पाना पल्टाउने बेला। धन्यवाद। थ्याङ्क यू समृद्धिजी। बडो मिठो कोमल कविता वाचन गरेर जानुभयो, उहाँलाई धन्यवाद। त्यस्तै म कविता वाचनको लागि बोलाउन चाहन्छु सुशीला सुवेदीजीलाई। सुशीला सुवेदीजीलाई कविता वाचनको लागि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण नाटक त बाँकी नै छ। वरपर साथीहरू लालटिन बाल्दै हुनुहुन्छ, लालटिन तयारी हुँदैछ। मैले कविता वाचनको लागि हाम्रो बल्ल बल्ल साँझ परेपछि बल्ल हाम्रो नजिकका दिदीबहिनी आमा बुवाहरू पछि देख्दैछु। जति पछि गयो त्यति रमाइलो हुँदैछ। मैले कविता वाचनको लागि सुशीला सुवेदीलाई हार्दिक अनुरोध गरेँ। धन्यवाद कार्यक्रम सञ्चालक दिलीप कुमार दाईलाई। उपस्थित सम्पूर्णमा म सुशीला सुवेदी सरनामीको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक नमन। मेरो कविताको शीर्षक रहेको छ आमा अझै पनि याद छ मलाई।
आमा आमा तिमी भावनाको बिउहरूलाई आँसुको सिँचाइ गर्दै सपनाहरूको खेती गर्न अथक यात्रा गरिरहेको अझै पनि याद छ मलाई। तिम्रो गर्दनमा बन्दुक तिर्सिरहँदा पनि झुलङ्गमा रोइरहेको मलाई संसार देखाउने त्यो सपनालाई श्रद्धाञ्जली दिन नसकेको कुरा आमा अझै पनि याद छ मलाई। जङ्गलको ती ओडारहरूमा पत्थरहरूको सिरानी लगाएर त्रासको मैदानभित्र पनि तिम्रा ती हिम्मतहरूको दियो कहिल्यै निभेनन्। आमा अझै पनि याद छ मलाई। थिएनन् केही लालच तिम्रो ती स्वच्छ हृदय गगनमा, त्यसैले त मृत्युसँग पनि युद्ध गर्न रोकिएनन् तिम्रा पाउहरू। आमा अझै पनि याद छ मलाई। आमा अझै पनि याद छ मलाई बुवाले युद्ध मैदानमा हात गुमाउँदा तिमी भित्रको धैर्यता र सहनशीलताको कुरा आमा अझै पनि याद छ मलाई। छैनन् तिम्रा सङ्घर्षको बयान गर्ने शब्दहरू शब्दकोशका पानाहरूमा, छैनन् तिम्रो सङ्घर्षको बयान गर्ने शब्दहरू शब्दकोशका पानाहरूमा। यति सानो सङ्कुचित दायराभित्रबाट परिवर्तन र हिम्मतको साहस नै हो आमा तिमी। पोथी बाँच्न नहुने समाजमा पोथी बाँच्न सुहाएको, दलितलाई अछुत सम्झेर दिशा खुवाइएको घटना परिवर्तन भएको आमा तिम्रै बलिदान र त्यागले आमन्त्रण आमूल परिवर्तन हो यो। त्यसैले त आभारी छु आमा तिम्रा ती युद्धमा होमिएका पाउहरूसँग। आमा अझै पनि बाँकी छ आमा यस्तै परिवर्तनको बिगुल फुक्न। त्यसैले त लक्ष्यमा पुगेर पनि यात्रा नसकिँदो रहेछ। आमा मलाई पनि तिमीले जस्तै उषाका किरणहरू छर्न बाँकी छ। तिम्रो यात्रा अझै रोकिएको छैन, मलाई केही गर्न बाँकी छ। आमा अझै पनि याद छ मलाई। धन्यवाद। धन्यवाद कवि सुशीला सुवेदजीलाई। त्यस्तै म कविता वाचनको लागि कवि विपिन मगरलाई मैले स्टेजमा आमन्त्रण गरेँ। उहाँ पनि रोल्पाली कवि हुनुहुन्छ, उहाँ पनि दाङबाट आउनुभएको छ आज मात्र कविताको लागि। कवि विपिन मगरलाई, उहाँ शक्तिशाली कवि हुनुहुन्छ। धन्यवाद भाइ। उपस्थित सम्पूर्णमा उच्च सम्मान साथसाथै सबैलाई जुडो। अलि अग्लो हुन्न त्यो ठाउँ। मेरो कविताको शीर्षक रहेको छ कथै मेरो देशमा राजनीति, कथै मेरो देशको राजनीति। किताबी राजनीति मलाई बहुत मन पर्छ, जहाँ सिद्धान्त पद्धति र समयानुकूल परिवर्तनका दस्तावेजहरू हुन्छन् अनि राजनीतिका आयामहरू र हुन्छन् जनजीवनका लोभ लाग्दा सवालहरू, अझै निष्ठा र सङ्घर्ष, बलिदान अनि योगदान र सिङ्गो समाज आमूल परिवर्तनका खाकाहरू। तर ठिक यहाँ व्यावहारिक राजनीति मलाई घृणा लाग्छ। अस्वाभाविक खोक्रो सिद्धान्त, भ्रामक दस्तावेजहरू र मिथ्याका दङ्गुरहरू। राजनीति भन्ने शब्द कति लाज लाग्दो हो, बिना विचार, बिना सिद्धान्त अनि बिना नैतिकता। गुण्डागर्दी शैलीमा पार्टी कब्जा गरेर अभिव्यक्ति दिइरहने कथित राजनीतिज्ञहरू, कथै यो मेरो देशको राजनीति। धन्यवाद। धन्यवाद कवि विपिन मगरजीलाई। त्यस्तै कविता वाचनका लागि म कवि एलबी साथीलाई मैले मञ्चमा आग्रह गरेँ। आइदिनु होला एलबी साथी। उहाँको नाम नै एलबी साथी छ, उहाँको मन पनि साथी छ, उहाँको हृदय सबै साथी हुन्छ। उहाँले आफ्नो कविता वाचन गरिदिनु होला। ढिँडो र सिस्नो खाई मेरो देशको सेवा गर्ने इच्छा छ। ढिँडो र सिस्नो खाई मेरो देशको सेवा गर्ने इच्छा छ। मेरो देशले आफ्नै सृजनालाई भर्ने इच्छा छ। हो, देशको लागि हाँसी मर्ने इच्छा छ। त्यो खालको युवा भएको मान्छे हो। नेताहरूले गाली हुन्छ, कलाकार कविले ताली हुन्छ, बद्धी प्रकारका हुनुहुन्छ, मिलाएर बुझ्नु होला। धन्यवाद। कार्यक्रम
उद्घोषक हाम्रा दिलीप सरलाई धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु यस सुनिल स्मृति साहित्य महोत्सव कार्यक्रमका आयोजक कमिटीलाई। र यतिखेर डोरी गीत गाए लगत्तै एउटा पप गीत गाइयो भने दर्शकहरूले त्यति आनन्दित नहुन सक्छ। आई मिन्स भर्खर एउटी चेली सुमधुर कोइलीको स्वरमा चाहिँ आफ्नो वाचन गरिसक्नु भएको छ र लगत्तै मेरो यो कर्कश आवाज पप गीत बन्न सक्छ। यद्यपि मेरो कवितालाई मिठास बनाउने प्रयास गर्दैछु। र मेरो कविताको नाम रहेको छ सीतामोल। हो सीतामोल। वाचन गर्नु पूर्वमा 1-2 लाइन भूमिका भन्न चाहन्छु। म एउटा स्कुल टिचर, हाम्रो विद्यालय शिक्षक र विद्यार्थीको नाजुक अवस्थाको प्रदान तथा 10 वर्ष जनयुद्ध द्वन्द्वकाल जुन बेलामा सयौँ चेलीहरू बिरुवा बनिन्, सयौँ माइतीहरू विदुर बने, सयौँ बुवाआमाहरू छोराछोरी विहीन बने र सयौँ छोराछोरीहरू तुहुरा बने। तर आखिर के पाए? तिनै उत्पीडित वर्गहरूलाई केही त गर, फर्केर त हेर भनेर अनुनय विनय गरिएको कविताको नाम नै सीतामोल हो। बाँकी कविताबाटै। आदिम बस्ती रानी वनको ऐजुरुमा एउटा सागु र गुद र कालपक नाङ्गा बचेराहरू। आदिम बस्ती रानी वनको ऐजुरुमा एउटा सागु र गुद र कालपक नाङ्गा बचेराहरू परिवर्तनको युग पर्खिरहेछन्। हो, परिवर्तनको युग पर्खिरहेछन्। असार खसिरहेको बेला, पुष्माघ चरिरहेको बेला च्यातिएको गुदलाई, असार खसिरहेको बेला, पुष्माघ चरिरहेको बेला च्यातिएको गुदलाई सिरुपाते पङ्खले छोपेर चोरी सम्झिन्छ अतीत। एउटा हिंसक बाजले छातीमा चिथोरेर श्रीमानको माछु लुछेको र आफू बिरुवा बचेरा तुहुरा बनेको। सम्झिन्छ चोरी अतीत ओथारो बसेको बखत, एउटा हिंसक बाजले छातीमा चिथोरेर श्रीमानको मासु लुछेको र आफू बिरुवा बचेरा तुहुरा बनेको। झरीले लफक्क बिजेको पखेटा फतफताएर, झरीले लफक्क बिजेको पखेटा फतफताएर आकाश उक्लिरहेको कुहिरो हेर्दै चारो खोज्न उदेकी चोरी जङ्गलको बेसारो काग लाटोकोसेरोसँग चिथोरा हुन्छ। झरीले लफक्क बिजेको पखेटा फतफताएर आकाश उक्लिरहेको कुहिरो हेर्दै जङ्गलको बेसारो काग लाटोकोसेरोसँग चिथोरा हुन्छ। फिजारिएको पात रक्तम्मे चुच्चो निस्तेश्वरी देखेर गुदमा, फिजारिएको पात रक्तम्मे चुच्चो निस्तेश्वरी देखेर गुदमा कथाङ्रिएका बचेराहरू चिरबिराइरहेछन्। पतित शरीर सागु र गुड कालपक बचेराहरूको नाजुक अवस्था हेर्न, पतित शरीर सागु र गुड कालपक बचेराहरूको नाजुक अवस्था हेर्न निम्ताउँछे चरी वनका राजाहरूलाई। तर विडम्बना निर्णायकहरू आँखा बन्द गरेर कान फुलेर विश्वमत हल्ला गरिरहेछन्। सागु र गुदमा निसासिएका बचेराहरूलाई, सागु र गुदमा निसासिएका बचेराहरूलाई तासेर प्रेमिल छातीमा सुमसुमाउँदै पिला हातहरू चौरीले भन्छे, तिमीहरू मेरो मुटुको टुक्रा हो। पढ्दैछु एउटा दस्तावेज गुदको काया पलट गर्न, भौतारी रहेछ एउटा निस्तेज र अन्जान गोरेटोमा। पढ्दैछु एउटा दस्तावेज गुदको काया पलट गर्न, भौतारी रहेछ एउटा निस्तेज र अन्जान गोरेटोमा। हो, यस्तै थुप्रै कथा बोकेका चरीहरू, हो यस्तै थुप्रै कथा बोकेका चरीहरू बेपत्ता छन् रोल्पामा।
हो यस्तै यस्तै थुप्रै दस्तावेजहरू कोल्याप्स छन् रोल्पामा। आश्वासन छोडेर सिंहदरबार छिरेका सिंहहरू चिडियाखानामा पल्टनबाजी खेलिरहेछन्। बैलगाडा चट्नेहरूको सहरमा जुहारी खेलिरहेछन्। हो बैलगाडा चट्नेहरूको सहरमा जुहारी खेलिरहेछन्। मेरो अनुरोध तपाईँलाई महोदय सीतामल पठाइदिनुहोस् न। मेरो अनुरोध तपाईँलाई महोदय सीतामल पठाइदिनुहोस् न। सीतामल पठाइदिनुहोस् न। धन्यवाद। झाड अमिलो भएको थाहा पाउनेले ठुलीको मन अमिलो भएको किन थाहा पाएन? जब एकाएक गाउँबाट ठुली अलाप भइन् तब पो ठुलीकै कदममाथि टेकेर हिँडिरहेझै लाग्छ बाटोहरूले। ठुलीकै लय चोरेर गाइरहेझै लाग्छ चराहरूले। ठुलीकै विरह बोकेर बगिरहेझै लाग्छ नदीहरूले। कोही किन कहिल्यै फर्किएन ठुलीको मन भाँचेर जानेहरू। अचेल भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न थाले। साथीहरूले खासमा मलाई अगाडि नै कविता वाचन गराइसक्नु भएको थियो। अन्तिममा फेरि पनि कविता वाचन गरिदिनु भनेर एक्कासी यो नाम आएपछि यो अनुरोधलाई मैले स्वीकार गरेँ। अघिदेखि अर्पणजीले एउटा कविताको अनुरोध गरिराख्नु भएको थियो र धेरै साथीहरूलाई चाहिँ त्यो कविता फेरि पुरानो लाग्न सक्छ र केही साथीहरूलाई अत्यन्तै नयाँ लाग्न सक्छ। कविताको नाम हो कन्डम फुटेपछि। अचानक यसरी फुटेकी कन्डम, अचानक यसरी फुटेकी कन्डम मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ। अचानक यसरी फुटेकी कन्डम मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ। मलाई नपुंसक भन्नेहरू याद राख्नुहोस्, म घाम जन्माउन पुग्दैछु। एकमुठी उज्यालो खोज्न वर्षौँदेखि अध्यारो बाँचिरहेको म, जसको लागि कतिपटक पुतली भए माटो साक्षी छ, जसको लागि कतिपटक बेस्या भए आकाश साक्षी छ। हिँड्न खोज्दा बाटो छेक्नेहरू, उठ्न खोज्दा खुट्टा तान्नेहरू, सम्झिदिनु एउटा लामो यात्रा भिरबाट सुरु हुँदैछ। मलाई लड्यो सम्झिनेले यो पनि नभुल्नु कि ऊ मर काँचीको पात हो जो खसेपछि फेरि उम्रन्छ। उकालो देखेर लर्खराउने खुट्टाहरूले यो पनि हेरिराख्नु मर्दै गरेको चिचिम्बिरा कसरी उड्ने कोसिस गर्दैछ। थ्याङ्क यू। धन्यवाद कवि उत्तम लिम्बूलाई। अब नाटक सुरु हुन्छ। अब लास्टमा मैले एउटा अनुरोध गर्न चाहे सबै कवि साथीहरूलाई। नेपालका विभिन्न पूर्व पश्चिम विभिन्न ठाउँबाट कविहरू आउनुभयो। म आफै पनि कवि। अब अन्तिममा कवि साथीहरूलाई मैले एउटा छोटो कविता सुनाइन भन्छ मैले रोल्पा निम्ताको त के अर्थ भएर भन्ने हिसाबले अञ्जन प्रदीप, त्यसरी विक्रम पवनहरू सर, जनक सर, उत्तम सर, राजुजी सबै आइदिनु भयो। तपाईँहरूलाई हृदयदेखि धन्यवाद। विष्णु सरलाई एउटा कविता भन्नुहोस् भनेको म त भन्दैन भन्नुभयो। त्यसपछि उहाँ नभएपछि तपाईँ बसेर सुन्नुहोस्, म आफै भन्छु भनेपछि अब यति बेला खासमा रोल्पामा जति पनि आउनुभएको साथीहरूलाई मैले वास्तवमा उहाँहरूको लागि यो कविता सुनाएँ। प्रत्येक साथीहरूको सम्बोधनमा यो कविता विष्णुले यत्रका आँखा बनाएर हेर्दा छ उनी पनि सम्बोधन यो कविता के कस्तो भन्ने छ भन्दा यत्रका खुला आँखा बनाएर हेर्दैछ उसलाई पनि सम्बोधन। श्यामल दाई आउनुभएको छ, श्यामल दाईलाई पनि सम्बोधन। म कविता भाले कविता पनि होइन, यो कविताको शीर्षक एउटा साथीको सम्बोधनमा, तपाईँ सबै साथीहरूको सम्बोधनमा। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ जो प्रत्येक मध्यरातमा बिउझन्छ फगत सपनाहरू देखेर। मेरो एउटा साथी छ जो प्रत्येक मध्यरातमा बिउझन्छ फगत सपनाहरू देखेर। सायद देख्छ कि जिससलाई झुन्डाइएको सुलीमा, सायद देख्छ कि जिससलाई झुन्डाइएको सुलीमा आफू झुन्डिरहेको, सायद देख्छ कि सुकरातलाई पिलाइएको विषले आफ्नो घाँटी हिक्क हिक्क भइरहेको, या देख्छ कि मन्सुरको गर्दन काटिएको रक्ताम्य तरबार खै
के देख्छ कुनी मध्यरातमा बिउजिरहन्छ फगत सपनाहरू देखेर। केही दिन अघि मात्रै देखियो पेस्तोल खेलाउँदै गरेको गान्धीको हात र मध्यरातमा उठेर जलायो गान्धीको तस्बिर र उसका सबै पुस्तकहरू। अर्को दिन देखियो सपनामा कुनै सामुद्रिक टापुमा स्त्रीसँग मदिरा पिइरहेको बुद्धलाई र त्यस दिन सहरभरिका बुद्धका मूर्तिहरूलाई लात हान्दै हिँड्यो। हिजो मात्रै सपनामा देखिएछ फेरि सुन्दरी क्लियोपट्राको नाङ्गो शरीर र रातभर स्खलित भएर बस्यो। सपनामा देखिरहन्छ ऊ कोलम्बसको गनाउने मजा, मार्को पोलोको हाते क्यालेन्डर र हिमस्यानको पुरानो वालेट र बरबराइरहन्छ मध्यरातमै स्टालिनको पहिलो आलेख बारे, भिन्जीको कुची र चित्रहरू बारे, भयादेवको अद्भुत खप्पर बारे, ओलिभरको ऐतिहासिक लट्ठी बारे। मेरो एउटा साथी छ जो प्रत्येक मध्यरातमा बिउजन्छ फगत सपनाहरू देखेर। म उसलाई सुझाव दिइरहन्छु, म उसलाई सुझाव दिइरहन्छु कि सपनामा त आफ्नै देश देख्नु, कि सपनामा त आफ्नै प्रेमिका देख्नु, कि सपनामा कुनै पहाड खोला वा आफ्नै बाआमा देख्नु। त्यति नभए पनि कमसे कम सपनामा त युवतीहरू देख्नु। तर यी सबै सपना छाडेर आँखा उधारी निदाउने मेरो एउटा साथी छ जो प्रत्येक मध्यरातमा बिउजन्छ फगत सपनाहरू देखेर। थ्याङ्क यू।